नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको प्रधानमन्त्री ओलीको आरोप। सांसदको पद जागिर नभएको टिप्पणी। प्रधानमन्त्री ओलीलाई नेकपाको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने नेकपा दाहाल नेपाल समूहको निर्णय। नेकपाको विवाद चाँडै हल गराउने निर्वाचन आयोगको दाबी। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई जारी। बाहिरी कुराबाट न्यायालय प्रभावित नहुने प्रधान न्यायाधीशको भनाई। राजपत्रमा प्रकाशित सूचनाको वैधता परीक्षणको माग। राष्ट्रिय जनगणना 2078 को तयारी तीव्र। 39,000 गणक र 8,000 सुपरिवेक्षकको माग। अनलाइनबाट आवेदन दिन सकिने। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको सान्तवना जित। प्रदेश 2 प्रतियोगिताबाट बाहिरियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको आरोप लगाएका छन्। उनले संसद विघटनलाई असंवैधानिक भन्नेहरू संविधान र लोकतन्त्र विरोधी भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा 2 भागमा बाँडिएपछि दुई समूहले एक अर्कालाई आरोप लगाइरहेका समयमा प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहप्रति इङ्कित गर्दै संसद पुनर्स्थापना गर्न चाहनेहरू बहुमतको सरकार छोडेर जोरजाममा सरकार बनाउन खोज्नेहरू भएको आरोप लगाएका छन्। केशव शर्माको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना गर्न चाहनेहरू स्थिरता र स्थायित्व नचाहनेहरू भएको आरोप लगाएका छन्। उनले संसद विघटनलाई असंवैधानिक भन्नेहरू संविधान र लोकतन्त्र विरोधी भएको बताएका छन्। गत पुस 5 गते संसद विघटनपछि नेकपाको दाहाल नेपाल समूह र ओली समूह एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिरहेका समयमा प्रधानमन्त्री ओलीको यस्तो भनाइ आएको हो। उनले विघटनको कदमको विरोध गर्नेहरूले देशमा अस्तव्यस्तता खडा गर्न खोजेको र उनीहरू देश विरोधी भएको आरोप लगाएका छन्। संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने, संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने सांसद भनेको जागिर हो। प्रधानमन्त्री ओलीले संसद भनेको जागिर होइन, तर उनीहरूको तर्क 5 वर्ष जागिर खानु पर्छ भनिरहेको हुनाले संसद विघटन हुँदा उनीहरूमा छटपटी भएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले अर्काको इसारामा देशमा अस्थिरता ल्याउन थालिएका कारण आफूले जनताको मत लिनका लागि संसद विघटन गरेको दावी गरेका छन्। सांसद हुँदा गरिएका कामको जनताले मूल्याङ्कन गर्न पाउनुपर्ने उनको धारणा रहेको छ। आफूले शासक बन्ने गरी हातमा केही नराखेको भन्दै प्रधानमन्त्री ओलीले जनतालाई निर्णय गर्न दिने कुरा तानाशाह नभएको बताएका छन्। सांसद भनेको जागिर होइन, उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित, अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो। जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यसअनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्ने। नेकपा विभाजनपछि ओली समूह र दाहाल नेपाल समूह आफ्नै समूहको भेला बैठकमा दुवै समूहका नेताहरू सक्रिय रहेकै समयमा प्रधानमन्त्री ओली अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवाल साक्षात्कारमा सहभागी भएका छन्। प्रधानमन्त्री ओलीले आफू पनि अलिअलि अपाङ्गता भएको व्यक्ति भएको बताएका छन्। अपाङ्गता भएर पनि अरूलाई जगाउनेहरूको चर्चा गर्दै ओलीले अपाङ्गता भएका व्यक्तिहरूको साथमा सरकार रहेको बताएका छन्।
उनले शारीरिक रूपले अशक्त असक्षमहरूका लागि सरकार चाहिने भन्दै अशक्तहरूको जीवनमा आइपर्ने समस्या समाधान गर्न सरकारले ध्यान दिने प्रतिबद्धता जनाएका छन्। आफ्ना हातमा लिएको छैन। मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो। जनताका बीचमा जनताको फैसला, तपाईँहरूका बीचमा तपाईँहरू फैसला गर्नुहोस् भन्दा म तानाशाह होइन। मैले त फैसला गरेको छैन। मैले फैसला गर्छु, मै शासक हुन्छु, मै रहन्छु। जोड जाम जोड घटाउ गरेर, जाल जेल षड्यन्त्र गरेर, किनबेच र तिगडम गरेर मै शासनमा रहन्छु भनेको छैन। मैले त जनताका बीचमा जाउँ, मेरो काम के भयो त्यो पनि जनताले मूल्याङ्कन गर्नुहोस्, अरूका काम के भयो त्यो पनि मूल्याङ्कन गर्नुहोस् भनेको छु। उनले किडनी फेरेर पनि बाँच्न सकिन्छ, काम गर्न सकिन्छ भन्ने आत्मविश्वास आफूले देखाएको बताए। उनले अहिले सरकारले अभिभावकको भूमिका खेलेको भन्दै शारीरिक अशक्तताका कारण उत्पन्न हुने समस्या निराकरण गर्न सकिने भन्दै हरेस नखान आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई कारबाही गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी कमिटी बैठकले ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हो। पार्टीको अध्यक्ष समेत रहेका ओलीलाई पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै कारबाही गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले संसद विघटन गरे लगत्तै नेकपाको प्रचण्ड नेपाल पक्षले प्रधानमन्त्री समेत रहेका ओलीलाई स्पष्टीकरण सोधेको थियो। तर अध्यक्ष ओलीले स्पष्टीकरणको जवाफ नदिएपछि आज बसेको स्थायी कमिटी बैठकले कारबाही गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईमाथिको सुनवाई आज पनि हेर्दैमा सकिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा आज दिनभर बहस भए पनि नसकिएपछि मुद्दामाथिको सुनवाई हेर्दैमा राखिएको हो। सुनवाईका क्रममा न्यायाधीश सपना मल्ल प्रधानले प्रधानमन्त्रीले संसद विघटन गर्दा बदनियत राखेको विषयमा बहसकर्ताहरूसँग प्रश्न गर्नुभएको छ। आज भएको बहसमा समेत कानुन व्यवसायीहरूले संसद पुनर्स्थापना गैर संवैधानिक भएको दावी गरेका थिए। सर्वोच्चले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी हुनुहुन्छ। जनता समाजवादी पार्टीले नेकपाकै आन्तरिक किचरोले देशको समस्या समाधान हुन नसकेको आरोप लगाएका छन्। आज आयोजित एक कार्यक्रममा संसद पुनर्स्थापना भए पनि नेकपाकै कारण राजनीतिक विकास नहुने जसपाका नेताहरू बताउँछन्। एक रिपोर्ट। सत्तारूढ नेकपाको आन्तरिक किचलोले संसद विघटन भएको जनता समाजवादी पार्टीले आरोप लगाएको छ। आइतबार आयोजित कार्यक्रममा जनता समाजवादीका नेताहरूले नेकपाले आन्तरिक विवाद मिलाउन नसकेर संसद नै विघटनको अवस्था आएको बताएका हुन्। जनता समाजवादी पार्टी नेपाल र नेपाल लोकतान्त्रिक पार्टी शिवलाल थापा मगर समूह बीच पार्टी एकीकरण घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष महन्त ठाकुरले संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेकपाका कारण समस्या समाधान नहुने बताए। संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेकपा कानुनी रूपमा विभाजित नभएको अवस्था भएकोले सत्ता नेकपाकै हातमा जाने र यसले समस्याको समाधान नगर्ने उनको भनाइ छ। अहिले अदालतको अन्तर्गत छ यो विषय। अभिक्षणको लागि मानौँ हाम्रो साथीहरूले पनि बोल्नु भएछ, आन्दोलनमा पनि कुरा उठिरहेको छ कि पुनर्स्थापना हुनुपर्छ। त पुनर्स्थापना भएपछि सत्ता कसको हातमा जान्छ? जो पार्टी असफल भएको छ, सरकारै चलाउन सकेन अनि प्रतिनिधि सभालाई विघटन गरिदियो, त सत्ता त फेरि उसैको हातमा जान्छ। त द्वन्द्व त रहिरहन्छ। पुनर्स्थापना भएपछि त्यो समस्याको समाधान देख्दैन, किनकि त्यो पार्टी कानुनी रूपमा अहिले पनि एउटै छ, विभाजित भएको छैन। र त्यो दुईटाको बीचमा द्वन्द्व भइरहन्छ। समूहको रूपमा नै रहे पनि त्यो द्वन्द्व रहन्छ।
कार्यक्रममा जसपाकारका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक परिवर्तनलाई जोगाउनु अहिलेको आवश्यकता रहेको बताए। संघीयता, गणतन्त्र, समावेशिता जस्ता मुद्दाहरूलाई समाप्त पारी मुलुकलाई पछाडि धकेल्ने प्रयास भएको भन्दै यी परिवर्तनलाई संस्थागत गर्नुपर्ने आवश्यकता रहेको औल्याए। संसद विघटनको कदमलाई खारेजी गर्नु नै प्रतिगमनलाई परास्त गर्नु रहेको उनको भनाइ छ। संविधानलाई माथि बलाल प्रहार गर्नु, संविधानमाथि मात्रै प्रहार होइन, यो प्रतिगमनको थालनी र प्रतिगमनको ढोका पुर्याएको छ। यसले लोकतन्त्रमाथि प्रहार गर्छ, यसले संघीय गणतन्त्रमाथि प्रहार गर्छ र यसलाई फेरि विगतका आन्दोलनहरू जस्तै उपलब्धि हुने, केही दिन टिक्ने, त्यसपछि चाहिँ उही सर्पको मुखमा लुडो खेल्न परेछ, फेरि पुछरमा आइपुग्ने, त्यस ठाउँमा पुर्याउने प्रयास भएको छ। यो इन्टेन्सनली चाहिँ के भन्दाखेरि संघीयता, गणतन्त्र, समावेशिता जस्ता मुद्दाहरूलाई समाप्त पारेर फेरि मुलुकलाई पछाडि धकेल्ने प्रतिगमनकारी प्रयास। कार्यक्रममा वरिष्ठ नेता राजेन्द्र महतोले संविधान र शासक पटक पटक बदलिए पनि विचार र व्यवहार नबदलिएका कारण देशमा प्रतिगमन हुने बताए। कम्युनिस्ट र कांग्रेसले देशलाई गोल चक्करमा फसाएको उनले बताए। संविधान र शासन पटक पटक बदलिन्छ। 7-7वटा संविधान यो देशमा लेखिसक्यो। राणा शासनबाट गणतन्त्र आइसक्यो। संविधान र शासन बदलिन्छ तर विचार र व्यवहार कहिले पनि बदलेन नेपालमा। यही कारण हो यो देशमा पटक पटक प्रतिगमन हुने, पटक पटक लोकतन्त्रको हत्या हुने र जनताले खोजेको अधिकार चाहिँ जनताले प्राप्त गर्न पाउने। किनभने जहिले पनि संविधान र शासनको निर्माण यहाँका शासकहरूले आफूलाई गर्दो रहेछ। औपनिवेशिक शासन सत्ता चलाउनेहरूले, शासक नस्लवादी चिन्तन सोच बोकेका केही शासक वर्गीय जमातले आफ्नो लागि संविधान बना। जनता समाजवादी पार्टी नेपाल र नेपाल लोकतान्त्रिक पार्टी शिवलाल थापा मगर समूह बीच आइतबार ललितपुरमा एक कार्यक्रमका बीच पार्टी एकता घोषणा भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिलेको संकटको जड दोस्रो जनआन्दोलन भएको बताउनु भएको छ। आज नवलपुरको कावा सोतीमा राप्रपा नवलपुरको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसद पुनर्स्थापना गरेर केपी ओलीको सट्टा प्रचण्ड वा माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउँदैमा समस्या हल नहुने बताउनुभयो। संकटको मूल जड ६२-६३ को परिवर्तनपछि अवलम्बन गरिएको गलत बाटो र गलत विचारले यो 14 वर्षको अभ्यासलाई विचार गर्दै त्यसबाट पाठ सिकेर त्यो बाटो र विचारलाई सुधार गर्नुपर्छ र त्यो सुधार गर्ने एजेन्डा अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा कसैसँग छ भने त्यो राप्रपासँग मात्रै। अहिले सरकार र सडकबाट अदालतमाथि दबाब दिने काम भइरहेको भन्दै अध्यक्ष थापाले यस्तो कार्यले संकट थपिने तर्क गर्नुभएको छ। उहाँले अहिलेको संकटको निकास लोकतान्त्रिक व्यवस्था सहितको राजतन्त्र भएको दावी गर्नुभयो। प्रचण्ड वा शेरबहादुर देउवा कम्युनिस्ट पार्टी हटाएर कांग्रेसलाई राखेर यो बाटो र विचारको सुधार हुँदैन। त्यसकै निरन्तरता हुन्छ र देश झन्झन सङ्कटमा पर्दै जान्छ। अब हामीले जनताका माझमा अहिले देखा परेको सङ्कटबाट मुक्तिको निमित्त स्पष्ट विचार र बाटो लिएर जानु पर्दछ। त्यो स्पष्ट विचार र बाटो भनेको सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै नेपालको पहिचानको रूपमा सनातन धर्म सापेक्ष
हिन्दू राष्ट्रको स्थापना। नेता थापाले पार्टीबाट छानिएको राष्ट्रपति तटस्थ र सबैको हित अनुकूलको राष्ट्रपति हुन नसक्ने भन्दै राष्ट्रपतीय व्यवस्था नै गलत भएको बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि मेलम्चीको पानी फागुनको पहिलो साताबाट परीक्षण गर्ने मन्त्री थापाको भनाई। कृषिजन्य वस्तुको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गरिने। राष्ट्रिय जनगणना 2078 को तयारी तीव्र, 39,000 गणक र 8,000 सुपरिवेक्षकको माग। र नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान आगामी बुधबारबाट सञ्चालनको तयारी, खोप 7वटै प्रदेशमा पठाइयो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरी जल क्षेत्रको सुरुङ मार्गको अवलोकन गर्नुभएको छ। मन्त्री थापाले आज मेलम्ची खानेपानी आयोजना अन्तर्गतको सुन्दरी जल क्षेत्रमा निर्माणाधीन भौतिक संरचना र सुरुङ मार्गको अवलोकन गर्नुभएको हो। अवलोकन गर्दै मन्त्री थापाले सुरुङ मार्गको काम सन्तोषजनक भएको प्रतिक्रिया दिनुभयो। म चाहिँ पहिलोचोटि यहाँ भ्रमणमा आएँ होइन। मन्त्रालय लेभलबाट त हाम्रो कुराकानी भइ नै रहेछ र यो 2 दिनको बीचबाट जो कामहरू यहाँ भइरहेछ त्यो चाहिँ सन्तोषजनक तरिकाले काम भएको चाहिँ मलाई अनुभूति भयो। मलाई लाग्छ अब यो कामको रिजल्टतिर चाहिँ यो कामको रिजल्टतिर छ र टेक्निकल्ली चाहिँ प्राविधिक रूपले चाहिँ एउटा सफलतातिर गइरहेको जस्तो मलाई अनुभूति भयो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले सुरुङको काम सम्पन्न भइसकेको भए पनि परीक्षण अघि विज्ञ समूहलाई निरीक्षण गराएको र उक्त समूहको सुझावको आधारमा सुरुङको दिगोपनाको लागि केही सुधार गर्नुपर्ने भएकाले हाल सुधारका काम भइरहेको बताउनुभयो। सिनो हाइड्रो निर्माण व्यवसायीसँग भएको सम्झौता अनुसार काम लगभग सम्पन्न भइसकेको छ र सुरुङको हकमा उसको स्कोप अनुसार अथवा उसको निर्माण सम्झौता अनुसार सम्पूर्ण काम सम्पन्न भइसकेको छ। बीचमा हामीले विज्ञ समूहद्वारा यसको निरीक्षण गराएका थियौँ। यसमा परीक्षण अगाडि यो टेस्टिङ फिलिङ गर्नुभन्दा अगाडि चाहिँ केही चाहिँ कमी कमजोरी छन् कि अथवा त्यसमा केही सच्याउनु पर्ने सुधारका स्पेसहरू छन् कि भन्नेको लागि एउटा जर्मन स्वतन्त्र विज्ञ समूह जर्मन फिस्नर कम्पनी आएको थियो र त्यसले केही सुधारका कामहरू गर्नुपर्छ भनेको थियो। त्यो अहिलेको लागि होइन, यसको यो सुरुङको सेफ्टीको लागि, यसको दिगोपनको लागि, यसको सस्टेनेबिलिटीको लागि, यसको मर्मत सम्भार सञ्चालन, किनकि यो 100 वर्षसम्म चलिराख्ने भयो भने पछिको लागि चाहिँ केही चाहिँ फिलिङ गर्नुभन्दा अगाडि अथवा परीक्षण गर्नुभन्दा अगाडि चाहिँ केही सुधार कामहरू चाहिँ गर्नुपर्छ भन्ने उहाँले सुझाव दिनुभएको थियो। त्यो काम मात्र बाँकी छ र त्यो पनि आज 2 दिनदेखि मोबिलाइज भइसकेको छ। सुरुङमा थालिएको सुधारको काम 3 हप्तामा सकेर फागुन पहिलो साताबाट पानी पठाई परीक्षणको काम सुरु गरिने पनि कार्यकारी निर्देशक खत्रीले बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा खाद्य पदार्थ आयात गर्दा आवश्यक पर्ने अनुमति, लाइसेन्स र अन्य प्रक्रिया सम्बन्धमा भन्सार विभाग र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, पशु सेवा विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बीच अनलाइन प्रणाली सञ्चालन गर्ने सम्बन्धमा सम्झौता गर्न आयोजित कार्यक्रममा मन्त्री अर्यालले प्रविधिको विकास गरी आयात निर्यातलाई सन्तुलित पार्नुपर्ने बताउनुभयो। भन्सार जाँच पास गर्दा हुने असहजतालाई अनलाइन प्रणालीको सहजता सिर्जना गर्ने र आयात निर्यातलाई सन्तुलन कायम गर्न मद्दत पुर्याउने मन्त्री अर्यालले बताउनुभयो। खालका असहजताहरू छन्, यसले सहजता सिर्जना गर्ने, व्यापारमा यसले सहजता सिर्जना गर्दै अनि ठुलो जुन खालको असन्तुलन व्यापारिक क्षेत्रको असन्तुलन हो
यो विधिबाट यो सहजताले हाम्रो सन्तुलन कायम गर्ने, व्यापारमा सन्तुलन कायम गर्ने कुरामा पनि यो विधिले महत्त्वपूर्ण भूमिका खेल्छ र खेल्न पर्छ। हामीले त्यसरी प्रयोग गर्नुपर्छ। मन्त्रालयका निकायहरू र भन्सार विभाग बीच भएको सम्झौताले आयात निर्यात प्रक्रिया अनलाइन प्रविधिको कार्यान्वयनको चरणमा प्रवेश भएको मन्त्री अर्यालले बताउनुभयो। यो प्रणाली लागू भएपछि बाह्य मुलुकबाट कुनै पनि वस्तुको आयात गर्दा सम्बन्धित विभागबाट भौतिक रूपमा उपस्थित भई अनुमति लिनुपर्ने अवस्थाको अन्त्य भएको पनि मन्त्री अर्यालले बताउनुभयो। यसबाट निकासी पैठारीमा समय र लागत कम पर्ने, पैठारीकर्ता भौतिक रूपमा उपस्थित हुनु नपर्ने, सिफारिस पत्र साथ भन्सार बिन्दुमा पुग्नुपर्ने झन्झटको अन्त्य हुने, निर्णय प्रक्रिया द्रुत हुने, काम कारबाही पारदर्शी हुने र शुल्क समेत न्यून हुने भएकाले आयात निर्यातमा सहजीकरण हुने विश्वास गरिएको छ। राष्ट्रिय जनगणना 2078 का लागि गणक तथा सुपरिवेक्षक पदमा दरखास्त आह्वान भएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक पदमा अनलाइन मार्फत दरखास्त आह्वान गरेको हो। नेपालमा बुधबारबाट कोभिड-19 विरुद्धको खोप अभियान सुरु हुने भएको छ। भारतले अनुदानमा दिएको 10 लाख डोज कोभिसिल्ड खोप अभियान 7वटै प्रदेशमा आगामी बुधबार 10 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिने तयारी भएको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार भारत सरकारले अनुदानमा उपलब्ध गराएको उक्त खोप लक्षित समूहलाई पहिलो चरणमा लगाउनका लागि 7वटै प्रदेशमा पठाइसकिएको छ। प्रवक्ता गौतमका अनुसार प्रदेशबाट नै जिल्ला अस्पतालमा खोप आवश्यकताका आधारमा वितरण गरिनेछ। पहिलो चरणको उक्त खोप अस्पताललाई नै खोप केन्द्र बनाएर लगाइनेछ। प्रवक्ता गौतमले 7 प्रदेश र 77 जिल्लामा गरी करिब 300 विभिन्न अस्पतालबाट खोप लगाइने बताउनुभयो। काठमाडौँ उपत्यकामा भने 10 भन्दा बढी अस्पतालमा खोप वितरण गरिनेछ। खोप स्वास्थ्य संस्थामा कार्यरत कोभिड-19 व्यवस्थापनमा अग्र पंक्तिमा खटिने स्वास्थ्यकर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा सब वाहन चालक, कोभिड-19 को संक्रमणबाट मृत्यु भएका सबको व्यवस्थामा खटिने सुरक्षाकर्मी, स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाई कर्मीलाई दिनेछ। 2 मात्रामा दिने खोप पहिलो पटक लगाएको 1 महिना वा 4 हप्तापछि दोस्रो मात्रा दिने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। खोप लगाउन सुरु गरेको 1 हप्ताभित्र सबै खोप लगाइसक्ने मन्त्रालयको तयारी छ। भारत सरकारले बिहिबार अनुदानमा सरकारलाई 10 लाख मात्र खोप अनुदानमा उपलब्ध गराएको हो। मुलुकमा कोरोनालाई पराजित गर्ने अभियानको सुरुवात भइसकेको र नियन्त्रणको टर्निङ पोइन्टमा पुगेको बताउँदै प्रधानमन्त्री ओलीले पहिलो चरणमा अग्रभागमा रहेर कोभिड-19 विरुद्ध खटिएका व्यक्तिलाई खोप लगाइने जानकारी दिनुभयो। पर्याप्त खोप नआइसकेकाले अझै केही महिना सावधानी अपनाउन प्रधानमन्त्री ओलीले सबैमा आग्रह गर्नुभएको छ। कोरोना संक्रमित थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 270 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,69,450 पुगेको छ, जसमध्ये 3,312 जनामा सक्रिय संक्रमण छ भने 2,64,137 जना कोरोनालाई जितेका छन्। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2001 पुगेको छ। सक्रिय संक्रमित 3,312 जनाको होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। 145 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म 20,43,255 जनाको PCR परीक्षण गरिएको छ। एकैपटक धेरै कर्मचारी कार्यालयबाट बाहिर गएपछि भोजपुरको सडानन्द नगरपालिकाको सेवा प्रभावित भएको छ। नगरपालिकाको विभिन्न शाखाका 6 जना प्रमुख एकैपटक अनुपस्थित भएपछि कार्यालयको सेवा प्रभावित भएको हो। विभिन्न शाखा प्रमुखको अनुपस्थितिका कारण सेवा लिन समस्या भएको सर्वसाधारणले बताएका छन्।
आज म यो सनापा 11 नम्बर वार्डबाट आएको र सम्झौता गर्नको लागि केही कार्यक्रम लिएर आएको थिएँ। सेवाग्राहीले सर्वसाधारणले कर्मचारी नभएका कारण सेवा लिन समस्या भएको बताए पनि कार्यालयमा अनुपस्थित रहेका कर्मचारीले भने टेलिफोन मार्फत तालिमका कारण आफूहरू जिल्ला बाहिर रहेको भए पनि आफ्नो कारणले नगरपालिकाको सेवा प्रवाहमा समस्या नपर्ने बताएका छन्। पर्वतको कुस्मा नगरपालिका 1 खुरकोट र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा निर्माण भएको 220 केभी क्षमताको विद्युत सबस्टेसन चार्ज सुरु भएको छ। केही दिनमै उत्पादित विद्युत प्रसारण लाइन केन्द्रीय ग्रिडमा जोडिने भएको छ। सन्तोष गौतमको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले कालीगण्डकी कोरिडोर प्रसारण लाइन आयोजना अन्तर्गत खुरकोट र दानामा सब स्टेशनका साथै प्रसारण लाइन तयार बनाएको छ। म्याग्दी र मुस्ताङ जिल्लाका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय ग्रिडमा जोड्न सब स्टेशन र प्रसारण लाइन निर्माण गरेको हो। सब स्टेशन र प्रसारण लाइन निर्माण सकेर विद्युत जोडी ट्रान्सफर्मर चार्ज गर्न थालिएको छ। अब स्टेप यो कुस्मा सबस्टेसन चालु भइसकेपछि आजसम्ममा हामीले चाहिँ लाइनलाई चालु गर्नेछौँ, चार्ज गर्नेछौँ। लाइन चालु गरिसकेपछि त्यसबाट भोलि चाहिँ हामी यहाँको सबस्टेसन चालु गर्ने कोसिस गर्नेछौँ, नो लोडमा चालु गर्ने कोसिस गर्नेछौँ। यो आयोजना बनिसकेपछि यहाँ जति पनि चाहिँ जलविद्युत आयोजनाहरू छ त्यसलाई चाहिँ 220 को माध्यमबाट चाहिँ हाम्रो राष्ट्रिय प्रसारण ग्रिडमा जोडिनेछ र अन्य भविष्यमा बन्ने आयोजनाहरू पनि यही सबस्टेसनमा जोडी राष्ट्रिय ग्रिड प्रसारण लाइनमा चाहिँ विद्युत प्रवाह। एसियाली विकास बैंकको सहयोगमा सन् 2016 को 30 मेमा निर्माण सुरु भएको थियो। 36.6 किलोमिटर दूरीको दाना खुरकोट प्रसारण लाइन र सब स्टेशन निर्माण गर्न टाटा चिन्ड इलेक्ट्रिक जेबीले 2 अर्ब 90 करोड रुपैयाँमा ठेक्का लिएको थियो। जग्गा अधिग्रहण, मुआब्जा वितरण, वन क्षेत्रको जग्गा प्राप्ति, जग्गा धनीसँगको विवाद, बाढी र पहिरोका कारण लक्ष्यभन्दा 2 वर्ष ढिला गरी आयोजना निर्माण सकिएको हो। I am from Power Grid Corporation of India. We are the consultant here. We have done the entire design activities, testing, commissioning, project supervision of the entire projects. And here Tata Projects Limited was the contractor here, and we have checked all the system, starting from the Kusma substation, Dana substation, the TL portion also, and we have tested it and seen it okay. Now today, yesterday itself, Kusma substation have been commissioned already. Now this substation, the Dana substation is being charged within a short span of time by today itself. स्थानीय आयोजनाबाट उत्पादित विद्युत कम क्षमताको भएकाले मोदी चुवा खुरकोट हुँदै दाना सब स्टेशनमा लाइन जोडेर चार्ज गर्न लागिएको हो। दाना सब स्टेशन अन्तर्गत 5 मेगावाट क्षमताको घलेम्दी खोला र 13.4 मेगावाट क्षमताको थापा खोला जलविद्युत आयोजना चालु छन्। 42 मेगावाट क्षमताको मिस्ट्री खोला परीक्षण उत्पादनको तयारीमा छ। हामी सुरुमा पनि डिसेम्बर 24 बाट पानी भन्ने प्रक्रिया र टेस्टिङ प्रक्रिया सुरु गर्यौं। साथसाथै कतै लिकेज हुने यिनीहरू हेर्दै त्यसलाई पाल्दै अगाडि बढिरहेका छौं। अब पानी भर्ने सुरुमा पेन स्टकमा पानी भर्ने यो टेस्टिङ भर्ने र टेस्टिङ गर्ने कार्य चाहिँ अब ठुला खालका समस्या देखिएन, ठुला लिकेजको समस्या देखिएन भने हामी 2 देखि बढीमा 3 हप्तामा चाहिँ हाम्रो यो वाटरवेमा पानी भर्ने परीक्षण गर्ने कार्यहरू सम्पूर्ण सकिएर हाम्रो पावर हाउसका टर्बाइन जेनेरेटर टर्बाइन चाहिँ अब वेट टेस्टिङलाई रेडी हुन्छ। सब स्टेशनका ट्रान्सफर्मर चार्ज र परीक्षण सफल भएपछि केन्द्रीय ग्रिडमा जोड्ने तयारी भएको छ। नवलपरासीको बर्दघाटदेखि म्याग्दीको दानासम्म 142 किलोमिटर प्रसारण लाइन निर्माण गर्ने लक्ष्य अनुसार खुरकोटदेखि बर्दघाटतर्फ पनि प्रसारण लाइन निर्माण भइरहेको छ। कालीगण्डकी कोरिडोर प्रसारण लाइन आयोजनाले कालीगण्डकी र सहायक नदीहरूमा विद्युत विकासमा महत्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपाल टेलिकमको टावरमा जडान गरिएको सामग्री तथा मोटरसाइकल लुटपाटमा संलग्न 6 जना पक्राउ परेका छन्।
टेलिकमको टावरका सामान हराउने तथा मोटरसाइकल चोरीका घटना बढेपछि सप्तरी प्रहरले चलाएको सर्च अभियानमा पक्राउ परेका 6 जनालाई आज सार्वजनिक गरिएको हो। विभिन्न ठाउँमा गरिएको सर्च अपरेसनमा उनीहरूलाई पक्राउ गरिएको सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र धमलाले जानकारी दिनुभयो। गोलबजार वडा नम्बर 4 बस्ने वर्ष 41 को दीपक अग्रवाल र ब्याट्री चोरमा राकेश यादव संलग्न व्यक्ति चाहिँ मेन मुख्य अभियुक्तको हिसाबमा संलग्न व्यक्ति सिरालान नगरपालिका वडा नम्बर 13 सरस्वती टोल बस्ने अन्दाजी वर्ष 22 को राकेश यादव सहित हामीले 4 जना मान्छे 1 जना सवारी साधन र यो दीपक अग्रवालको गोदामबाट बरामद भएको 7 थान ब्याट्री सहित हजुरहरूलाई हामीले देखाएका छौँ। यो हर्दियामा शिवनारायण चौधरीको घरमा पक्राउ परेका सबैलाई अहिले सप्तरी जिल्ला अदालतबाट 10 दिन म्याद थप गरी डाका मुद्दामा आवश्यक कारबाही प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोना संक्रमितको संख्या 9,94,07,000 नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 21,32,000 भन्दा बढी। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको सान्तोना जित प्रदेश 2 प्रतियोगिताबाटै बाहिरियो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्राउने सरकारी निर्णयको विरोधमा सरोकारवालाहरूले प्रदर्शन गरेका छन्। खाद्यका लागि कृषि अभियानको आयोजनामा आज काठमाडौँको माइतीघरमा सरोकारवालाहरूले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्राउने सरकारको निर्णयको विरुद्धमा विभिन्न ब्यानर र प्ले कार्ड सहित विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्ने निर्णयबाट सरकार तत्काल पछाडि हट्नुपर्ने बताउनुभयो। आफूहरूले वैदेशिक लगानीको विरोध नभई प्राथमिक कृषिमा वैदेशिक लगानी ल्याउने र विदेशीलाई कृषि प्राथमिक क्षेत्रको जिम्मा लगाउने कुराको विरोध गरेको बताउनुभयो। सरकारले प्राथमिक तहमा वैदेशिक लगानी भित्र्याएर किसानहरूको गाँस खोज्न खोजेको आरोप संयोजक अधिकारीको छ। कृषिको प्राथमिक क्षेत्रमा नभई मूल्य श्रृङ्खलाका कुराहरूमा वैदेशिक लगानी भित्राउन सक्ने सम्बन्धमा सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेर अगाडि बढ्न सकिने पनि अधिकारीले बताउनुभयो। विरोध हो जुनमा हाम्रा लाखौं करोडौं किसानहरू जसले आफ्नो जीविकोपार्जनको मुख्य स्रोतको रूपमा आफ्नो चाहिँ खेतीपातीलाई चाहिँ अपनाइरहेका छन् ती किसानहरू त्यो कृषि पेशाबाट विस्थापित हुने कुराप्रति हाम्रो आपत्ति हो। उनीहरूले बचाइरहेको पर्यावरण बचाउने तर्फ हाम्रो चाहिँ सचेतना हो। उनीहरूले बचाइरहेको हाम्रो चाहिँ संस्कृतिप्रतिको हाम्रो चाहिँ एक खालको चिन्ता हो। यो विदेशीलाई हाम्रो कृषि प्राकृतिक स्रोत जिम्मा लगाउने कुरा यो कुनै पनि हालतमा हामीले चाहिँ मान्य हुन सक्दैन। तर प्राथमिक चरणमा नआउ भनेको दोस्रो चरणमा हामी छलफल गर्न सक्छौँ। उसले मूल्य श्रृङ्खलामा वैदेशिक लगानी भित्राउने कुरामा हामीले धेरै ठुलो आपत्ति गरेका छैनौँ। तर प्राथमिक तहमा किसानकै हात खोज्ने घाँस खोज्ने कुराप्रति हाम्रो आपत्ति। विरोध प्रदर्शनमा सहभागीहरूले खाद्य सम्प्रभुताको सम्मान गर्दै नेपालको कृषिलाई आत्मनिर्भर दिगो र पर्यावरण मैत्री खेतीपातीको दीर्घकालीन दृष्टिकोण बनाउन पहल भइरहेको अवस्थामा सरकारले दूरगामी प्रभावको ख्याल नगरी हचुवाको भरमा निर्णय गरेकोले आन्दोलन गर्नु परेको बताएका छन्। प्रदर्शनमा खाद्य सुरक्षा तथा सम्प्रभुताको अधिकार सुनिश्चित गर, कृषिको प्राथमिक उत्पादनमा खुल्ला गरिएको वैदेशिक लगानी सम्बन्धी प्रावधान खारेज गर, कृषिमा वैदेशिक लगानी सम्बन्धी प्रावधान खारेज गर, जनमुखी भूमि सुधार लागू गर, भूमिहीन साना तथा सीमान्तकृतको भूमि तथा कृषि अधिकार सुनिश्चित गर लगायतका लेखिएका प्लेकार्ड लिएर प्रदर्शनकारीहरू सडकमा उभिएका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न भन्सार विभागसँग माग गर्नु भएको छ। भन्सार विभागले गरेको सर्वेक्षण सराहनीय भएको तर प्रतिवेदन सार्वजनिक नभएको भन्दै छिटो सार्वजनिक गर्न माग गर्नु भएको हो। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आज महासंघको कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले
विभागले गरेको उक्त सर्वेक्षणमा आफूले पनि सहभागिता जनाउन पाएको तर अहिलेसम्म प्रतिवेदन हेर्न नपाएको गुनासो गर्नु भएको छ। प्रतिवेदन सार्वजनिक भए जनसमुदायमा सकारात्मक सन्देश जाने पनि गुल्छाको भनाइ छ। यस्तै भन्सारबाट छुटेको सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेको गुनासो पनि अध्यक्ष गुल्छाले गर्नुभयो। यसबाट व्यापारीहरू त्रसित हुने मात्र नभई व्यावसायिक विकृति समेत उत्पन्न हुने खतरा बढेको उहाँले बताउनुभयो। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपूर्वक हुनुपर्नेमा समेत अध्यक्ष गुल्छाले जोड दिनुभयो। अनुसन्धान विभागले माफ गर्नुहोला, भन्सारबाट छुटेको सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेका घटना धेरै सुन्नमा आएका छ। जिल्लाका साथीहरूले यो गुनासो सधैँ गर्छन् हामीलाई। एउटा विभागले अर्कोलाई विश्वास नगर्ने वातावरण नहोस् भन्ने हाम्रो चाहना रहेको छ। यस्तै व्यापारीहरूलाई त्रसित बनाउनुको साथै समस्याहरू र अन्य विकृतिहरू पनि सिर्जना भएको देखिएको छ। भन्सारको मुख्य विषय भन्सार मूल्याङ्कन र वर्गीकरण हो। हाम्रो भनाइ भन्सार मूल्याङ्कन र वर्गीकरण दुवै यथार्थपूर्वक हुनुपर्छ भन्ने नै रहेको छ। यसमा सरकारको राजस्व पनि नगुमोस् र पैठारीकर्तालाई पनि भन्सार मूल्याङ्कन बढी भयो भने र वर्गीकरण फरक भयो भने गुनासो नहोस् भन्ने हाम्रो चाहना रहेको छ। कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैलीले सरकार व्यावहारिक रूपमा निजी क्षेत्र मैत्री रहेको बताउनु भएको छ। निजी क्षेत्रको समस्या सरकारले नसुनिकन र निजी क्षेत्रको आवश्यकता अनुसार कानुनहरू संशोधन नभएसम्म आर्थिक विकासका गतिविधि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। निजी क्षेत्रलाई हामीले हाम्रो आर्थिक विकासमा र आर्थिक क्रियाकलापमा नेतृत्वमै राखेको नेतृत्वदायी भूमिका निजी क्षेत्रै छ। अहिले नेपाल सरकारले गर्ने उत्पादन भन्नुहोस् या हाम्रा पब्लिक इन्टरप्राइज मार्फत भन्नुहोस् या हामीले गर्ने इम्पोर्ट या हामीले गर्ने सप्लाई हाम्रो त्यो त कति छ भन्नु त 1% पनि छैन लाग्छ हामीले दिने गभर्नमेन्ट। अझै जति किसिमको हाम्रो आर्थिक गतिविधिहरू सञ्चालन गर्नु भएको छ त्यो सबै निजी क्षेत्रले निजी क्षेत्र नफस्टाइकन, निजी क्षेत्र अगाडि नबढिकन, निजी क्षेत्रमा कन्फिडेन्स नबढिकन, निजी क्षेत्रका समस्यालाई सरकारले नसुनिकन। कार्यक्रममा उद्योगी व्यवसायीहरूले भन्सार सम्बन्धमा भएका विवाद समाधान गर्न संयन्त्र निर्माण गर्न माग गरेका छन्। सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएकाले निजी क्षेत्रको विकास बिना मुलुकमा आर्थिक विकास सम्भव नभएको पनि उद्योगी व्यवसायीहरूले बताएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देश विरोधी भएको प्रधानमन्त्री ओलीको आरोप। संसदको पद जागिर नभएको टिप्पणी। प्रधानमन्त्री ओलीलाई नेकपाको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने नेकपा दाहाल नेपाल समूहको निर्णय। नेकपाको विवाद चाँडै हल गराउने निर्वाचन आयोगको दावी। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई जारी। बाहिरी कुराबाट न्यायालय प्रभावित नहुने प्रधान न्यायाधीशको भनाई। राजपत्रमा प्रकाशित सूचनाको वैधता परीक्षणको माग। राष्ट्रिय जनगणना 2078 को तयारी तीव्र। 39,000 गणक र 8,000 सुपरिवेक्षकको माग। अनलाइनबाट आवेदन दिन सकिने। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको सान्तोना जित। प्रदेश 2 प्रतियोगिताबाट बाहिरियो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।